पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पक्राउ गरेर वाहवाही कमाएका गृहमन्त्री रवि लामिछानेको निशानामा यति बेला अर्बपति विनोद चौधरी परेका छन् बाँसबारी जुत्ता जग्गा प्रकरणमा विनोद चौधरीलाई यसअघि उन्मुक्ति दिएको भन्दै आलोचना भइरहेका बेला रवि लामिछाने गृहमन्त्री भए लगत्तै उक्त प्रकरणको फाइल फेरि खोलिएको छ गृहमन्त्री बन्नुअघि रवि लामी छानेले विनोद चौधरीको विषय संसदमा जोडतोडका साथ उठाएका थिए विनोद चौधरीमाथि किन अनुसन्धान गरिएन भन्दै उनले संसदीय समितिहरूमा समेत बारम्बार प्रश्न उठाउने गरेका थिए रवि लामी छाने गृहमन्त्री बने लगत्तै बाँसबारी छाला जुत्ता जग्गा प्रकरणको फाइल फेरि खोलिने अनुमान गरिएको थियो सोही अनुमानका बिचमा गृहमन्त्री लामी छानेले आइतबार प्रहरी प्रमुखलाई बोलाएर तत्काल अनुसन्धान अघि बढाउन निर्देशन दिएका छन् नेपाली काङ्ग्रेसका सांसदहरूले गृहमन्त्री रवि लामी छानेलाई सहकारी प्रकरणमा जोडेर राजीनामाकै माग गरिरहेका बेला गृहमन्त्री लामी छानेले काङ्ग्रेस सांसद समेत रहेका अर्बपति विनोद चौधरीमाथि एक्सन लिन लागेको विषयलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ यसअघि अर्बपति विनोद चौधरीका भाइ अरूण चौधरी बाँसबारी छाला जुत्ता जग्गा प्रकरणमा पक्राउ परेका थिए केही दिनको हिरासत बसाएपछि अरूण चौधरी रिहा भए पनि अहिलेका गृहमन्त्री रवि लामी छानेले भने संसदीय समितिहरूमा यसप्रति व्यापक असन्तुष्टि पोख्ने गरेका थिए पैसा र पहुँचका भरमा चौधरीहरूमाथि अनुसन्धान नगरिएको भन्दै उनले यो प्रश्न बारम्बार उठाएका थिए गृहमन्त्री बनेलगत्तै ला लामी छानेले बाँसबारी छाला जुत्ता जग्गा प्रकरणको फाइल फेरि खोलेपछि यसले राजनैतिक वृत्तमा भूकम्प जाने देखिएको छ भने पहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि पनि प्रश्न उठेको छ पूर्व गृहमन्त्री तथा अहिलेका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गृहमन्त्री छँदा किन चौधरी परिवारमाथि राम्रोसँग अनुसन्धान गर्न लगाएनन् भन्ने प्रश्न उठेको हो यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरादेखि लिएर सुन तस्करीमा जोडिएको भन्दै समाचार आइरहेका कृष्णबहादुर महरासम्मका नेताहरूमाथि पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठरी उतिबेला उन्मुक्ति दिन खोजेकै थिए त भन्ने प्रश्न पनि यति बेला, बेला उब्जिएको छ सार्वजनिक सञ्चार माध्यममा पूर्व उपराष्ट्रपति पुनका छोरा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा लगायतका माथि उनले उतिबेला किन अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिएनन् भन्ने प्रश्न यति बेला राजनैतिक बजारमा उठेको हो उति बेला राम्रोसँग अनुसन्धान गर्न नारायणकाजी श्रेष्ठलाई केले रोकेको थियो भन्ने कुरालाई नाजायज प्रश्न पनि भन्न मिल्दैन उतिबेला अधुरो र अपुरो अनुसन्धान भएकै हो भने सो प्रश्नको जवाफ नारायणकाजी श्रेष्ठले दिनुपर्छ किन अधुरो र अपुरो अनुसन्धान गरियो र आफ्नालाई चोख्याउन खोजियो भन्ने प्रश्न यति बेला नारायणकाजी श्रेष्ठमाथि तेर्सिएको सबैभन्दा अहम प्रश्न हो सुन तस्करी प्रकरणमा राम्रोसँग अनुसन्धान हुन नसकेको भनेर अहिलेका गृहमन्त्रीले फेरि फाइल पल्टाउने स्थिति आउँदा स्वाभाविक रूपमा यसअघि गृह मन्त्रालयको कमान्ड सम्हालेका नारायण काजी श्रेष्ठमाथि प्रश्न उठेको छ नारायण काजी श्रेष्ठले गृह मन्त्रालयको कमान्ड सम्हाल्दाका बखत सुन तस्करी प्रकरणमा सिआइबी प्रमुखले राम्रोसँग अनुसन्धान नगरेको भनेर उनीमाथि विभागीय कारवाही गरिँदा नारायण काजी श्रेष्ठ भने पुरस्कृत हुनुलाई अनौठो रूपमा हेरिएको छ यसअघिका गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले परराष्ट्र मन्त्री बनाएका छन् जबकि यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वको गृह मन्त्रालयले धेरैलाई उन्मुक्ति दिएको देखिएको भन्दै अहिलेका गृहमन्त्री रवि लामी छानेले धमाधम फाइल पल्टाउनु परिरहेको छ विनोद चौधरीदेखि लिएर कृष्णबहादुर महाराजसम्मका विषयमा अनुसन्धान अघि बढाउनु परेको छ प्रधान तथा गृहमन्त्रीकै कुरो आउँछ है जहिले घुमेर गएर उहाँले चाहिँ ठुला ठुला माछाहरू समातिएनन् भरियाहरू मात्र समातिन थाले भन्ने जुन एउटा गुनासोहरू थियो त्यसलाई चाहिँ चिर्दै जानुभएको छ ठुल्ठुला मान्छे उहाँहरू समाउँदै जाने तपाईँहरू राजिनामा माग्दै जाने यसले त काङ्ग्रेसलाई नै घाटा हुन थालो भन्ने छ था। होइन हामी चाहन्छौँ यो यो प्रक्रिया हो सुन प्रकरणको प्रतिवेदन यही बेला आयो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो जसुकै होस् जो गृहमन्त्री भए पनि यसलाई अगाडि बढाउनै पर्छ बढाउने कुरा लाग्नुभयो त्यसका लागि धन्यवाद छ तर देशको प्रधानमन्त्रीलाई सबभन्दा प्रमुख कार्यकारीसँग गएर सहकारी पीडितले हाम्रो ठग्ने ठग्नेमध्ये तपाईँको मन्त्री परिषदको वरिष्ठ लाइनमा बसेको उप प्रधानमन्त्री पनि है प्रधानमन्त्री प्रधानमन्त्रीज्यू भनेर निवेदन दिए नि हिजो होइन तपाईँले जानकारी पाउनुभयो पाउनुभयो नि त हो जानकारी दिरे नि त्यो बारेमा प्रधानमन्त्रीको धारणा के हो भनेर मात्रै हामीले सोध्न खोजेका हौँ एक हो कि होइन प्रधानमन्त्रीलाई अनि जनताको ध्यान एकातिर आकृष्ट गर्ने आफू अर्कोतिर कुद्ने एकचोटि के भएछ भने खुर्सेप बाटामा हिँड्दा हिँड्दै ड्राइभरले सोधेछन् कता जाने हजुर भनेर सोध्दैछन् दायाँ सिङ्गल दे बायाँ मोड भनेर खुर्सेपले आफ्नो ड्राइभरलाई भनेछ किन त्यसो गरेको भनेपछि विरोधी जति सिङ्गलदेतिर जान्छन् हामी आफ्नो बाटो हिँड्नुपर्छ भने जस्तै काम भएको छ यति हो प्रतिक्रिया प्रतिक्रियाहरू म केही भनिदिन्छु तर होइन तपाईँले चाहिँ अलि आउनु भयो होला पक्राउै परिसकेपछि मलाई नै म गल्ती गरेको छु भने मलाई नै पक्राउ पर्दा पनि म खुसी हुने मान्छे गल्ती गरेको छ भने त्यसमा केही छैन जोसोकै होस् राम होस् कि श्याम होस् कि ठुलो होस् कि सानो होस् कि माछा होस् कि फट्याङ्ग्रा होस् कि भ्यागुतो होस् भ्यागु माछा भनेर हेर्न ननिकाल्नुहोस् प्रतिवेदन आएको छ अझ यो प्रतिवेदनमा केही कुराहरू छन् तपाईँलाई म अहिले पनि अनुरोध गरेँ सिआइबीले दिएको रिपोर्टमा कतिपय मान्छेहरूको नाउँ उल्लेख छ कतिपयले सिआइबीमा अहिले गएकै मान्छेको बारेमा ना ना। नाउँहरू उल्लेख गरेका ना। छन् पैसा मागो भनेका छन् गोकुल बास्कोटाको आज तपाईँहरूसँग म कुरा गर्न चाहन्छु गोकुल बास्कोटाको तत्कालीन अवस्थाको सत्तरी प्रकारको टेप मैले कुनै पत्रकारलाई दिएको थिएँ र आज तपाईँहरूलाई खुलस्त गरेँ फर्स्टचोटि आज मात्रै तपाईँले मैले दिएको हो आज तपाईँलाई भने राति पहिला मैले एउटा कुनै अर्को पत्रिकालाई भने उहाँले बाह्रखरीलाई दिउँ भन्नुभयो त्यस दिन बाह्रखरीको जन्मदिन रहेछ हल्लाखल्ला भयो मैले अर्को साथीलाई दिएँ त्यो पब्लिस भयो गोकुलले भलिबल र राजनाम दिएँ त्यहाँ पनि लेनदेन भएको थिएन अहिले पनि त दुई करोड मागो मसँग मागेकै मा, हो मेरो टेलिफोन घरमा हो यो के हो त अनि त्यो विवादित त्यस्तो मान्छेहरूलाई फेरि अर्को ठाउँमा लान खोजियो भने त्यसको परिणाम के हुन्छ म त्यतातिर पनि धेरै प्रवेश गर्न चाहिँ तर म यति चाहन्छु प्रधानमन्त्रीज्यूले अहिले भएको बारेमा सत्य तथ्य जानकारी सदनमा दिनु दिनुपऱ्यो त्यसपछि हामी आफ्ना कुराहरू राख्छौँ हामी गृहमन्त्रीको विरुद्धमा लागेकै हुन सरकारी पीडितको बारेमा सरकारी सहकारी पीडकहरूको बारेमा मात्रै कुरा उठाएको हो गृहमन्त्रीको बारेमा अब प्रधानमन्त्रीले भन्नुहुन्थ्यो नि मेरो त यता लप पर्यो भन्नुहुन्थ्यो त्यतिखेर पनि हामी प्रतिपक्षमा थियौँ देखाएर लप परो भन्नुभयो बाई हामीसँग पनि लभ पर्ने हो कि भनेको त्यो कुरा त अनि एउटा कुरा चाहिँ होइन प्रधानमन्त्रीले जवाफ नदिँदासम्म चाहिँ प्री बजेट डिस्कसन बाहेक अरू चाहिँ हामी चल्न दिँदैनौँ भन्नुभएको थियो आज चाहिँ चल्न दिनुभयो होइन त्यहाँ आज तपाईँलाई अनुरोध गऱ्यौँ हामीले प्रधानमन्त्रीको जवाब खोजेकै छौँ प्रधानमन्त्री जवाफ दिनुहोला त्योभन्दा पहिले चाहिँ हाम्रो कुरा के हो भने यो हाउसलाई यो बन्धक बनाउने पक्षमा काङ्ग्रेस छैन पार्लियामेन्टलाई अझ सुचारू रूपमा लानेछ हाम्रा कुराहरू बन्द चक्काजामले मात्र पनि हुँदो रहेन रहेछ यसरी पनि गर्न सकिँदो रहेछ भने उदाहरण पनि प्रस्तुत कसको आलोचना जनताले हामी र कालले हाउस अवरुद्ध भएकै छैन हाउस त सत्ता पक्षले भएको त्यता नजानु अस्ति पनि हाम्रो एउटा सहमति भएको थियो तपाईँलाई भने अस्ति पनि सहमुक्कामा हामी बस्यौँ संसद चलेन मनै थिएँ स एउटा मध्ये एउटा सहमति के भएको थियो भने यो हाउस चाहिँ हामी उठिसकेपछि पर्सिका दिन स्थगित गरेर आइतबारलाई बोलाउने भन्ने सहमति भएर सभामुखका हामी सबै दलका प्रमुख सचेतकहरू सभामुख उठेका थियौँ पुग्दा नपुग्दै उहाँले रवि लामी छानाले गृहमन्त्रीलाई राजनीतिक दलसम्म विधेयक प्रस्तुत गर्न दिनुभयो सभामुखका मिस्टेकका कारणले त्यस दिन हामी ओयलमा पुग्नु परेको हो हस् धन्यवाद हस् धन्यवाद